च्याप्टर 9 को हो यो एकाउन्टिङ फर लङ लाइफ एसेट्स। लङ लाइफ एसेट्सका एकाउन्टिङ हैन, लङ लाइफ एसेट्सको चाहिँ हामी एकाउन्टिङ कसरी राख्ने भन्ने मेथड नै हो यसमा। लङ लाइफ एसेट्स भन्नासाथ हामीले फिक्स एसेट्सलाई बुझ्छौँ जुन चाहिँ म्याच्युरिटी पिरियड मोर देन 1 इयर हुन्छ भन्ने त्यस्तो एसेट्सलाई हामीले लङ लाइफ एसेट्स भनेर भन्छौँ। अब हामीले यो या फर्स्ट इयरमा स्टडी गर्ने भनेको जम्मा 4 डिप्रिसिएसन मेथड हो। स्ट्रेट लाइन मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड, युनिट अफ एक्टिभिटी मेथड र डिप्रिसिएसन फन्ड मेथड। त स्ट्रेट लाइन मेथडलाई हामीले फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्छौँ अथवा ओरिजिनल कस्ट मेथड पनि भनेको थियो। त्यसै गरी अर्को डिमिनिसिङ ब्यालेन्स मेथड हैन, घट्दो दर प्रणाली हैन, यसलाई चाहिँ हामीले अर्को वर्डमा यो के अरे रिड्युसिङ डाउन मेथड पनि भनेको थियो हैन। जसरी पनि यसले के गर्ने हो त भन्दा ब्यालेन्सलाई घटाउने, त्यसको घटेको ब्यालेन्समा चाहिँ हामीले डिप्रिसिएसन रेट चार्ज गर्ने मेथड भइहाल्यो। दुईवटै मेथड हामीले योभन्दा अगाडि स्टडी गरिसकेका पनि छौँ। अब आज हामीले स्टडी गर्ने भनेको युनिट अफ एक्टिभिटी मेथड है, भनेको युनिटमा कन्भर्ट गरेर चाहिँ हैन, युनिटमा चाहिँ हामीले डिप्रिसिएसन निकाल्ने, डिप्रिसिएसन रेट निकाल्छौँ पहिला। अनि जति युनिट हामीलाई दिएको छ क्वेसनमा इयर वाइज हैन, फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा जति युनिट प्रडक्सन गर्छ हैन भनेर दिएको हुन्छ, त्यो युनिटसँग हामी प्रडक्सन गर्छौँ। त्योभन्दा अगाडि हामीले डिप्रिसिएसन रेट निकाल्छौँ। त डिप्रिसिएसन रेट भन्नु नै के हो त, पर युनिटको रेट हो है। त युनिट अफ एक्टिभिटी मेथड भनेको चाहिँ डिप्रिसिएसन अन द बेसिस अफ युनिट, डिप्रिसिएसन चाहिँ हामीले अन द बेसिस अफ युनिटमा निकाल्छौँ भने त्यसलाई चाहिँ हामी युनिट अफ एक्टिभिटी मेथड भनेर भन्छौँ। अब त्यस्ता युनिटहरू के छन् हेर्नु है त, डिप्रिसिएसन अन्डर। अब पियु भनेको प्रडक्सन युनिट हैन, प्रडक्सन युनिट हुन्छ नि, प्रडक्सन गरेको होइन, 1 केजी 2 केजी 3 केजी 100 केजी 1000 केजी, त्यो एउटा हामी केजी भनेर भन्छौँ। अथवा 1 युनिट 2 युनिट 3 युनिट भनेर युनिटमा भन्छौँ। त्यो युनिट नै के हो त, यो नै युनिट अफ एक्टिभिटी मेथड हो हैन। जस्तै अब मेसिन आवरमा हेऱ्यौँ भने हामीले डिप्रिसिएसन अन्डर मेसिन आवरमा हेऱ्यौँ भने जस्तै अब मेसिन कति घन्टा चल्यो त, अब 20 आवर 100 आवर 150 आवर हैन। एउटा मेसिन कति आवर चल्ने त उसको लाइफ पनि, जस्तै 5000 आवर हैन, 2000 आवर हो। त्यो आवरको बेसिसमा हामीले के निकाल्छौँ त भन्दा पर आवरको रेट निकाल्छौँ क्या, 1 घन्टाको रेट निकाल्छौँ। अनि त्यसपछि हामीले क्यालकुलेसन गर्छौँ। अब केएम भनेको किलोमिटर हैन, कुनै पनि अब कार भयो हैन, अनि त्यसै गरी बस भयो, त्यसको डिप्रिसिएसन देखाउनु पर्यो हामीले युनिट अफ एक्टिभिटी मेथडबाट देखाउनु पर्यो भने त्यो बस चाहिँ उसको लाइफभरि कति किलोमिटर रन हुने एक्सपेक्ट गरिएको छ त हो। त्यो एक्सपेक्टेसनको आधारमा चाहिँ हामीले यो युनिट अफ एक्टिभिटी मेथडलाई युज गरेका हुन्छौँ। फेरि ध्यान दिनुहोस् है त, यहाँ पियु भनेको प्रडक्सन युनिट। एउटा मेसिन तपाईँले किन्नुहुन्छ अथवा युज गर्नुहुन्छ भने किनिसके पछाडि त्यसलाई कति चाहिँ प्रडक्सन युनिट उसले चाहिँ उत्पादन गर्छ त, त्यो एउटा इस्टिमेसनको आधारमा तपाईँले प्रडक्सन युनिटको आधारमा चाहिँ डिप्रिसिएसन निकाल्न सक्नुहुन्छ अथवा डिप्रिसिएसन रेट निकाल्न सकिन्छ हैन। मेसिन आवर, किलोमिटर, अब अरू पनि होला हैन, मिटर होला हैन हो। त्यो जुनसुकै युनिट दिए पनि त्यो युनिटमा फर्स्टमा हामीले के गर्नुपर्छ त भन्दा कन्भर्ट गर्नुपर्छ, अथवा पर आवर पर युनिट र पर किलोमिटरको रेट निकाल्नुपर्छ। अब डिप्रिसिएसन रेट चाहिँ कसरी निकाल्ने भने अब एउटा फर्मुला छ डिप्रिसिएसन रेट निकाल्ने, एक्विजिसन कस्ट माइनस रेसिडुअल भ्यालु है, एक्विजिसन कस्ट माइनस रेसिडुअल भ्यालु बाई टोटल प्रोडक्सन युनिट मेसिन आवर, यामआर भएर चाहिँ याम एच है, याम एच मेसिन आवर और किलोमिटर इन एसेट्स लाइफ। त्यो एसेट्सको लाइफमा त्यसको टोटल प्रोडक्सन युनिट कति छ, यदि प्रोडक्सन युनिट दिएको छ भने त्यसले डिभाइड गर्नु पर्यो। अब यो सबै एउटै क्वेसनमा दिएको हुँदैन, कुनै क्वेसनमा प्रोडक्सन युनिट नदिएर मेसिन आवर दिएको हुन्छ, अब टाइममा बेस भयो। यो प्रोडक्सन युनिट चाहिँ युनिटमा बेस भयो, टोटल युनिटमा भयो हैन, टोटल युनिटमा भयो। अनि मेसिन आवर चाहिँ केमा भयो त भन्दा यो चाहिँ आवरसँग रिलेटेड भयो भने अर्को किलोमिटर भनेको चाहिँ अब किलोमिटरसँग रिलेटेड भयो। एउटा चाहिँ बस, एउटा चाहिँ ट्याक्सी हैन, एउटा चाहिँ मोटर बाइक चाहिँ हैन, त्यसलाई किनिसके पछाडि त्यसको टोटल किलोमिटर त्यसको
लाइफभरि कति चल्छ त्यसलाई एस्टिमेसन गरेर हामीले डिभाइडिङ गरेर अनि डिप्रिसिएसन रेट निकाल्छौँ है। यो फर्मुला तपाईहरुले ध्यान दिनु होला। अनि डिप्रिसिएसन एमाउन्ट निकाल्ने बेलामा अब हामी डिप्रिसिएसन रेट यहाँ माथिबाट निकाले हुन्छौँ इन्टु टोटल प्रोडक्सन युनिट मेसिन आवर किलोमिटर इन अ करेन्ट इयर। अब करेन्ट इयरको राखेर हामीले चाहिँ निकाल्नु पर्यो है, करेन्ट इयरको राखेर निकाल्ने। जस्तै अब हामीले क्वेसनमा कसरी दिएको हुन्छ, प्राय क्वेसनमा कसरी दिएको हुन्छ भने एक्विजिसन कस्ट दिएको हुन्छ, रेसिडुअल भ्यालु दिएको हुन्छ, दिएन भने 0 राखिहाल्छौँ। अनि टोटल प्रोडक्सन युनिट अथवा टोटल मेसिन आवर अथवा टोटल किलोमिटर अफ एसेट्स दिन्छ हैन। त्यो एसेट्सको चाहिँ टोटल किलोमिटर अथवा मेसिन आवर अथवा प्रोडक्सन युनिट दिएको हुन्छ। अनि त्यसले डिभाइड गर्न साथ एउटा डिप्रिसिएसन रेट आउँछ। अनि हामीले के निकाला भने हुन्छ भन्दा अब डिप्रिसिएसन निकाल पहिलो वर्ष यति किलोमिटर चाहिँ त्यो मेसिन चल्यो, दोस्रो वर्ष यति किलोमिटर चल्यो, तेस्रो वर्ष यति किलोमिटर चल्यो भनेर चाहिँ निकाल्यो भने त्यहाँ हुन्छ। अथवा किलोमिटर नदिएर हामीलाई मेसिन आवर भने हुन्छ। पहिलो वर्ष 1200 आवर अथवा दोस्रो वर्ष 1500 आवर, तेस्रो वर्ष 2000 आवर चल्यो भन्छ। अथवा प्रोडक्सन युनिटमा पहिलो वर्ष 1500 युनिट प्रोडक्सन गर्यो, दोस्रो वर्ष 1000 युनिट प्रोडक्सन गर्यो, तेस्रो वर्ष 500 युनिट प्रोडक्सन गर्यो हैन। जुन जसरी दिए पनि हैन यसको युनिट चाहिँ मिल्नु पर्ने हुन्छ। माथि हामीलाई प्रोडक्सन युनिट दिएको छ भने तल पनि प्रोडक्सन युनिट दिएको हुन्छ करेन्ट इयर हैन, करेन्ट इयर अनि सेकेन्ड इयर अनि थर्ड इयरमा हैन। अथवा त्यसरी भनेन भने पनि 2019 मा 2020 2021 हो यसरी चाहिँ हामीलाई फरक फरक इयरमा चाहिँ यति प्रोडक्सन गरियो यो वर्ष, अर्को वर्ष यति प्रोडक्सन गरियो, अर्को वर्ष यति प्रोडक्सन गरियो भनेर चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अनि त्यो डिप्रिसिएसन रेटसँग हामीले मल्टिप्लाई गरेर चाहिँ प्रत्येक वर्षको डिप्रिसिएसन निकाल्छौँ है त। प्रत्येक वर्षको हामीले चाहिँ डिप्रिसिएसन निकाल्छौँ र यो डिप्रिसिएसन निकाल्ने मेथड एकदमै सजिलो पनि हो। अब तपाईहरुले एकचोटी बुकमा एउटा क्वेशन हेर्नुस्, हामी एउटा क्वेशन गरौँ अनि त्यसपछि अझ बढी तपाईहरुले बुझ्नुहुन्छ। SAQ 21 क्वेशन हेर्नुस् अथवा यही डिस्प्लेमा हेरे पनि हुन्छ। मैले यहाँ तपाईलाई शो पनि गराएको छु, यही हेरे पनि हुन्छ अहिले। हजुर अघि के छोडी देखाउनु न, के भन्नुभयो? अघि के छोडी देखाउनु न फेरि। ए ल, युनिट अफ एक्टिभिटी मेथडको जम्मा यसको चाहिँ फर्मुला भनेको पहिलो कुरा हामीले डिप्रिसिएसन रेट निकाल्ने र दोस्रो कुरो डिप्रिसिएसन एमाउन्ट निकाल्ने है। अब डिप्रिसिएसन एमाउन्ट निकालेपछि त्यसपछि हामीलाई जर्नल बनाएर देखाऊ भने पनि सकिहाल्यो, त्यसपछि लेजर बनाऊ भने पनि सकिहाल्यो। किन डिप्रिसिएसन एमाउन्ट थाहा भइसके पछाडि हामीले अब डिप्रिसिएसनको जर्नल बनाउन पनि सक्यो र लेजर एकाउन्ट बनाउन पनि सक्यो है। अब क्वेशन हेर्न लाग्यो है, हामी क्वेशन हेरौँ है त ल। SAQ 21 मा हेर्नुस् यहाँ हैन, यसलाई हामी पहिला रिड गरौँ अनि अहिले भर्खर मैले भने जस्तो माथिको क्वेशन यसलाई सेट गरौँ अनि त्यसपछि हामी डिप्रिसिएसन निकाल्नु र A र B को पनि डिप्रिसिएसन निकालिसके पछाडि अनि डिप्रिसिएसन एकाउन्ट बनाउनतिर लागौँ ल। ल SAQ 21 मा हेर्नुस् है, राम्रोसँग क्वेशनलाई हामीले बुझ्यौँ भने यो यसको सोलुसन पनि गर्न सकिन्छ। पहिलो कुरो त क्वेशनले के भनेको छ त्यसलाई चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अन मे 1 2019, अब मे 1 भनेपछि डेट पनि ख्याल गर्नुहोस्। डिप्रिसिएसन निकाल्दाखेरि सबभन्दा महत्त्वपूर्ण भनेको डेट हो हैन। त्यो डेटको आधारमा नै हामीले कति महिना चाहिँ मेसिन चल्छ, कति महिना मेसिन चल्यो हो त्यो आधारमा हामीले डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ ध्यान दिनु होला। अन मे 1 2019 JKG पर्चेज। अब JKG भनेको एउटा नाम हो है, JKG भन्ने एउटा नाम हो। JKG ले चाहिँ पर्चेज गर्छ इन्ग्रेभिङ मेसिन एट द क्यास प्राइस अफ ₹60,000। एउटा इन्ग्रेभिङ मेसिन चाहिँ क्यास प्राइस 60,000 मा JKG ले पर्चेज गर्छ। कहिले भने मे 1 2019 है, मे 1 2019 मा। रिलेटेड एक्सपेन्सेस आर भ्यालु एडेड ट्याक्स भ्याट चाहिँ 6500 हैन। यो भ्याट पनि के जोड्नु पर्यो, क्यास प्राइसमा जोड्नु पर्ने हुन्छ। कस्टम ड्युटी भनेको भन्सार महसुल हैन, भन्सारमा तिर्नु पर्ने ट्याक्स 3500 एन्ड इन्स्टलेसन चार्ज भनेको त्यो मेसिनलाई ल्याएर जडान गर्दा कति चार्ज लाग्छ रे भन्यो भने यसले चाहिँ 5000 लाग्छ। भनेपछि
अब यो मेसिनको एक्विजिसन कस्ट कति हुन्छ भन्दाखेरि क्यास प्राइस 60,000 त छँदैछ। यो 60,000 मा 6,500 जोड्नु पर्यो भ्याट, फेरि 6,500 मा कस्टम ड्युटी जोड्नु पर्यो हैन, अनि फेरि यसमा इन्स्टलेसन चार्ज पनि जोड्नु पर्ने हुन्छ। जोड्दाखेरि कति हुने भयो त भन्दा 6,500 3,500 10,000 र 5,000 ले 15,000, टोटल एक्विजिसन कस्ट चाहिँ अब 60,000 मा जोड्दाखेरि 75,000 चाहिँ यसको एक्विजिसन कस्ट भयो है, एक्विजिसन कस्ट भयो। अब नम्बर ए मा हामीलाई रिक्वायर्ड गरेको छ, रिक्वायर्ड के गर्यो हेर्दै जाउँ है। प्रिपेयर जर्नल इन्ट्रिज फर डिप्रिसिएसन। अब यसले जर्नल इन्ट्री मागेको छ पहिलो नम्बर ए मा हामीलाई जर्नल इन्ट्री माग्यो। फर के को माग्यो भन्दा डिप्रिसिएसन अन डिसेम्बर 31 2019, डिसेम्बर 31 2019 को जर्नल माग्यो एउटा, एन्ड डिसेम्बर 31 फर्स्ट 2020 र अर्को डिसेम्बर 31 फर्स्ट 2020, दुईवटा डेटको माग्यो है, 19 को एउटा र 20 को अर्को, दुईवटा डेटको जर्नल इन्ट्री माग्यो। एजुमिङ दैट द लाइफ अफ द मेसिन इज 5,000 इन्ग्रेभ मेटल प्लेट। अब त्यो मेसिनको टोटल लाइफ चाहिँ कति छ अरे भन्दा 5,000 इन्ग्रेभ मेटल प्लेट छ अरे है, टोटल लाइफ। हामीलाई टोटल चाहिएको थियो, टोटल लाइफ दिइहाल्यो, 5,000 छँदैछ। विथ नो सल्वेज भ्यालु भनेको यसको चाहिँ कुनै पनि सल्वेज भ्यालु छैन भनेपछि रेसिडुअल भ्यालु 0 भइहाल्यो। सल्वेज भ्यालु र रेसिडुअल भ्यालु चाहिँ एउटै भइहाल्यो, सल्वेज भ्यालु चाहिँ 0 भइहाल्यो। एन्ड द मेसिन वाज युज इन प्रिन्टिङ 2000 एन्ड 1500 कपिज इन द इयर 2019 र 2020। 2019 मा यसले 2000 चाहिँ प्रिन्टिङ गर्छ, 2000 कपी, अनि 2020 मा चाहिँ यसले कति कपी प्रिन्टिङ गर्छ त भन्दा 1500 कपी चाहिँ यसले प्रिन्ट गर्छ। यो इन्ग्रेभ मेटल, यो चाहिँ इन्ग्रेभ मेसिनले चाहिँ के गर्ने चाहिँ त भन्दा प्रिन्टिङ गर्ने। त टोटल यसले कति कपी प्रिन्टिङ गर्ने चाहिँ यसको एजुमिङ लाइफ छ अरे भन्दा 5,000 कपी चाहिँ यसले प्रिन्टिङ गर्ने यसको चाहिँ इस्टिमेटेड लाइफ हो हैन। त्यसमा पनि यसले पहिलो वर्ष 2019 मा चाहिँ 2000 कपी चाहिँ यसले प्रिन्टिङ गर्छ, अनि 20 मा चाहिँ यसले 1500 कपी चाहिँ प्रिन्टिङ गर्छ। हेर्नु है, अब सबै इन्फर्मेसन हामीलाई इनफ छ कि छैन हेरौँ। एक्विजिसन कस्ट त 50,000 हामीले निकालिहाल्यौँ, सरी 75,000, त्यसमा सल्वेज भ्यालु 0 भइहाल्यो। अनि टोटल यसको चाहिँ मेसिनको चाहिँ इन्ग्रेभ मेटल प्लेट चाहिँ कति दियो त भन्दाखेरि 5,000 दियो भनेपछि योबाट अब डिप्रिसिएसन रेट आइहाल्यो। अब डिप्रिसिएसन एमाउन्ट निकाल्छ हामीले 2019 को लागि, त 2000 कपी चाहिँ यसले प्रिन्टिङ गर्ने, त 2000 इन्टु जति आउँछ रेट त्यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। त अर्को 1500 कपी छ, त 1500 हामीले राख्नु पर्यो, डिप्रिसिएसन रेट आएको हुन्छ त्यसमा मल्टिप्लाई गरेर हामी 2 वर्षको डिप्रिसिएसन निकाल्छौँ। अनि त्यो डिप्रिसिएसन निकालिसके पछाडि अब हामी नम्बर एमा केमा देखाउँछौँ भन्दा जर्नल इन्ट्री बनाएर देखाउँछौँ है त। अब यो क्वेसन तपाईले राम्रोसँग ध्यान दिनुभयो, अहिले बुझ्नु भएको छ नि हैन। अब यसलाई हामी सोलुसन गरौँ। यो क्वेसन बुझ्नु भएको छ तपाईहरुले एकदम राम्रोसँग ध्यान दिएर? के छ कन्फ्युजन क्वेसनमा? छ के छ? छ कि छैन हो? छैन सर। SQ21 को गरेका छौं हामीले। SQ21 को ल अब सबभन्दा सुरुमा हामीले डिप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। डिप्रिसिएसन क्याल्कुलेसन अफ डिप्रिसिएसन यो म सँगसँगै तपाईहरुले गर्दा पनि हुन्छ। कपीमा क्याल्कुलेसन अफ डिप्रिसिएसन अन्डर
युनिट अफ प्रोडक्सन मेथड अथवा एक्टिभिटी भन्नु नै प्रोडक्सन भइहाल्यो। यो प्रोडक्सनसँग सम्बन्धित पनि छ। युनिट अफ एक्टिभिटी मेथड सर यो डेप्रिसिएसन रेट निकाल्दा चाहिँ इयरली चाहिँ छुट्टै निकाल्ने हो। डिप्रिसिएसन रेट निकाल्दा एउटै निकाल्ने, एमाउन्ट निकाल्दा चाहिँ फरक फरक निकाल्ने। अब हेर्दै जाउँ न, म गरिहाल्छु, एउटा क्वेसन गरेपछि थाहा भइहाल्छ हैन। सबभन्दा सुरुमा हामीले डिप्रिसिएसन रेट निकाल्नु पर्ने हुन्छ। डिप्रिसिएसन रेट निकाल्नु है, यहाँ हेर्नुहोस्। अब डिप्रिसिएसन रेट निकाल्न हामीलाई एक्विजिसन कस्ट माइनस रेसिडुअल भ्यालु बाई टोटल प्रोडक्सन युनिट गर्नु पर्यो हामीले। यहाँ यो किलोमिटर केही पनि छैन। टोटल प्रोडक्सन कपी भनौँ न, प्रोडक्सन कपी इन एसेट्स लाइफ। ल अब यसको एक्विजिसन कस्ट हामीले निकालिहालेका छौँ। अहिले 75,000 निकाल्यो हैन। यसलाई वर्किङ नोट गरेर देखाइराख्नुपर्छ त, पर्दैन नि हैन। वर्किङ नोट गरेर देखाइराख्नुपर्छ जस्तो लाग्दैन, किनभने 60,000 मा किन्यो, त्यसैगरी 6500 भ्याट लाग्यो, 3500 कस्ट्युम ड्युटी र इन्स्टलेसन चार्ज चाहिँ 5,000 लागेपछि त्यो सबैलाई जोडेर हामीले 75,000 निकालेको। यो तपाईँ सबैलाई थाहा छ हैन, 75,000 कसरी आयो भन्ने कुरो? थाहा छ सर। ल 75,000 माइनस रेसिडुअल भ्यालु भनेको 0 छ, बाई अब टोटल प्रोडक्सन कपी इन एसेट्स लाइफ। अब टोटल प्रोडक्सन चाहिँ कति गर्छ भन्ने त यो क्वेसनले भन्दा हामीलाई 5,000 भने हैन। भनेपछि डिप्रिसिएसन रेट चाहिँ कति आयो त भन्दा रुपीज त 75,000 लाई 5 ले डिवाइड गर्दाखेरि 15 पर कपी। त एक कपी निकाल्दाखेरि यसको भ्यालु चाहिँ कतिले घट्ने रहेछ त भन्दा 15 रुपैयाँले घट्ने रहेछ के त्यो मेसिनको भ्यालु। किन एउटा कपीलाई कति चाहिँ डिप्रिसिएसन लाग्यो भन्दा 15 कपी लाग्यो हैन। एउटा कपीलाई चाहिँ 15 रुपैयाँ लाग्ने हो है। यो हामीले डिप्रिसिएसन रेट निकाल्यो। हेर्नुहोस् है त, यसको मिनिङ हुन्छ एक कपी निकाल्नको लागि 15 रुपैयाँ लाग्छ हैन। जस्तै मेसिनको भ्यालु मानौ, अहिले एक इक्जाम्पलको लागि मानौ मेसिन किनेर ल्याएको थियो 75,000 मा, एक कपी हामीले निकाल्यौँ भने अब त्यो मेसिनको भ्यालु कति हुन्छ त? 75,000 मा 15 रुपैयाँ घटाउनु पर्यो कि कसो? एक कपी निकालिसके पछाडि त यसको भ्यालु त 15 रुपैयाँले घट्ने भयो, भनेपछि 75,000 मा 15 रुपैयाँले घट्ने भयो। कुरा बुझ्नुभयो नि तपाईहरुले? बुझ्यो सर। अब हामीले डिप्रिसिएसन एमाउन्ट निकाल्नु पर्यो। डिप्रिसिएसन एमाउन्ट निकाल्ने फर्मुला हाम्रो चाहिँ डिप्रिसिएसन रेट इन्टु टोटल प्रोडक्सन कपी गर्छौं। यसमा चाहिँ अब त्यो क्वेसन अनुसार हामी राख्छौं है। अब यो क्वेसनमा हामीले प्रोडक्सन कपी भनेर दिएको छ, अर्को क्वेसनमा हामीले मेसिन आवर दिएको हुन्छ, त्यसमा चाहिँ हामीले मेसिन आवर भनेर मिलाउनु पर्यो। अर्को कुनै क्वेसनमा हामीलाई किलोमिटर भनेर दिएला, टोटल किलोमिटर हो, त्यसमा टोटल किलोमिटर यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो लागि चाहिँ PRODUCTION टोटल प्रोडक्सन कपी इन अ इयर फर्मुला यो भइहाल्यो। यो फर्मुला हो भने अब हामीले डिप्रिसिएसन फर 2019 को लागि त 2019 को लागि अब हामीले डिप्रिसिएसन निकाल्दाखेरि यसको डिप्रिसिएसन रेट कति निकाल्यौं त भने हामीले 15 निकाल्यौं इन्टु टोटल प्रोडक्सन कपी इन अ इयर करेन्ट इयर भनेपछि 2019 मा यसले कति कपी प्रोडक्सन गर्छ रे? अहिले क्वेसन हामीले पढाएको थियौं, भन्नुस् त कति कपी प्रोडक्सन गर्छ रे यसले 19 मा? 2000 कपी चाहिँ प्रोडक्सन गर्छ।
भने अब यसको टोटल डिप्रिसिएसन चाहिँ कतिले चाहिँ देखाउनु पर्यो त भन्दा 15 दुना 30 है 2019 को यसको डिप्रिसिएसन चाहिँ 30,000 भयो भनिसके पछाडि अब अर्को डेटको निकाल्नु पर्यो हामीले डिप्रिसिएसन फर 2020 को लागि निकाल्नु पर्यो त 2020 को अब डिप्रिसिएसन कति हुन्छ भने यसको रेट त 15 नै भइहाल्यो इन्टु 2020 को टोटल डिप्रिसिएसन कति भनेको थियो हामीले क्वेसनमा अघि 1500 हो 1500 इक्वल टु रुपीज कति भयो त यो भन्दा कति भयो क्याल्कुलेसन गर्नुस् लु 22,500 22,500 ल हेर्नुस् पहिलो वर्षको डिप्रिसिएसन 30,000 ले घट्ने रहेछ दोस्रो वर्षको डिप्रिसिएसन चाहिँ 500 ले घट्ने रहेछ यो के भयो त पहिलो वर्षको डिप्रिसिएसन 30,000 दोस्रो वर्षको 22,500 यो हामीले अगाडि पढेको स्ट्रेट लाइन र डिमिनिसिङ भन्दा फरक खालको मेथड छ कि भन्नुस् फरक खालको छ कि छैन फरक खालको नि हो यसरी हामीले चाहिँ प्रत्येक वर्षको डिप्रिसिएसन निकाल्छौं अब तपाईले ध्यान दिनु पर्यो अर्को क्वेशन गर्दाखेरि होला प्रोडक्सन युनिट भन्ने ठाउँमा मेसिन आवर भनेर देला त्यहाँ हैन प्रोडक्सन युनिट भन्ने ठाउँमा प्रोडक्सन केजी भनेर देला त जे भने पनि हाम्रो चाहिँ युनिट चाहिँ मिल्नु पर्ने हुन्छ टोटल प्रोडक्सन र दिएको प्रोडक्सन युनिट चाहिँ करेन्ट इयरको मिल्नु पर्ने हुन्छ अनि त्यो भइसके पछाडी हामीले पहिले डिप्रिसिएसन रेट निकाल्छौं त्यसपछि प्रत्येक वर्षको डिप्रिसिएसन अमाउन्ट निकाल्छौं र सायद क्वेशनमा सबै क्वेशनमा प्रोडक्सन युनिट मिलाएर नै दिएको हुन्छ फरक फरक तरिकाले दिएको हुँदैन किनभने युनिट अफ एक्टिभिटी मेथडमा एउटै युनिट भएको हुन्छ त्यो भएको हुनाले त्यसको युनिट मिल्छ के टोटल पनि प्रोडक्सन युनिट दिएको हुन्छ अनि प्रत्येक वर्षको पनि प्रोडक्सन युनिट दिएको हुन्छ टोटल आवर पनि त्यो टोटल आवर पनि आवरमै दिएको हुन्छ र प्रोडक्सन आवर पनि त्यो पनि आवरमै दिएको हुन्छ भनेको त्यसरी चाहिँ हामीले युनिट मिलाउनु पर्ने हुन्छ अब त हामीले डिप्रिसिएसन निकालिहाल्यौं अब हाम्रो पार्ट के हो त भन्दा जर्नल एन्ट्री को अब हामी जर्नल एन्ट्री बनाउँछौं यो दुईवटा डिप्रिसिएसनको डाटाबाट है हामी जर्नल एन्ट्री बनाउँछौं मैले अब सबैले म्युट गर्दै एकचोटी यहाँ हल्ला है ल जर्नल एन्ट्रीज है डिप्रिसिएसनको जर्नल एन्ट्री भन्नु त के हुन्छ होला डिप्रिसिएसनको जर्नल एन्ट्री है के हुन्छ होला भन्नु त डिप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिन के डिप्रिसिएसन अकाउन्ट डेबिट टु एक्युमुलेटेड डिप्रिसिएसन गर्छौं है हामी है ल तपाईले भन्नु डिप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिन त्यो पनि ठिकै हो तर हामी यो डिप्रिसिएसनको ट्रान्जेक्सन गर्दाखेरि डिप्रिसिएसन चाहिँ यो कम्पनीहरुले केमा राख्छ त भन्दा डिप्रिसिएसन फन्डमा जम्मा गरेर राखेको हुन्छ त्यही भएर हामीले चाहिँ डिप्रिसिएसन अकाउन्ट डेबिट टु एक्युमुलेटेड डिप्रिसिएसन भनेर गर्छौं यो अगाडिको क्वेशनमा पनि हामीले त्यसरी नै देखाएको छौं है अब पहिला हामीले त्यो 11 12 मा पढ्दा चाहिँ डिप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिनरी अकाउन्ट गरेका छौं हैन हामीलाई त्यो माइन्डमा छ तर अब हामीले चाहिँ यो बीबीएस फर्स्ट इयरमा चाहिँ डिप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिनरी नगरेर चाहिँ हामीले डिप्रिसिएसन अकाउन्ट डेबिट टु एक्युमुलेटेड डिप्रिसिएसन गर्नुपर्छ है यो कुरा चाहिँ तपाईहरुले विशेष ध्यान दिनु होला यो यहाँ पीआर लेखे मैले पीआर भनेको यो लेजर फोलियो है पोस्टिङ रेफरेन्स भन्छ हामी यो पीआर भनेको लेजर फोलियो नै हो है तपाईहरु यसमा नजिकिनु होला फेरि हामी कतै चाहिँ फेरि लेजर फोलियो एलएफ लेख्छौं यहाँ चाहिँ पीआर छ भन्ने कुरा चाहिँ यो एउटै नेम हो पीआर भनेको पनि पोस्टिङ रेफरेन्स पोस्ट गरेको रेफरेन्स कहाँ छ भनेर त्यो पेज नम्बर राख्ने हो एलएफ भनेको पनि लेजर फोलियो हो त्यो पनि पेज नम्बरै हो
डेबिट रुपिज हैन त्यसपछि अर्को भनेको क्रेडिट रुपिज ल अब हामी जर्नल बनाउँदै छौं ध्यान दिएर हेर्नु होला डेटलाई मैले अलि सानो बनाउँछु हैन हामीलाई डेटको लागि ठूलो कोलम चाहिदैन पोस्टिङ रेफरेन्स त झन् सानो भयो नि भयो डेबिटलाई पनि अलि सानै बनाइदेऊ क्रेडिटलाई पनि हल्का सानो बनाइदेऊ ल किनभने हामीले पर्टिकुलरमा अलि धेरै कुरा लेख्नुपर्ने हुन्छ एकाउन्ट हेड अथवा पर्टिकुलरलाई चाहिँ हामीले सानै बनाउँदा राम्रो हुन्छ र हेर्नुस् है अब डेट भनेको तपाईले बुकमा पनि हेर्न सक्नुहुन्छ पहिलो डेट हामीले रिक्वायरमेन्ट गरेको छ डिसेम्बर 31 हो 2019 भने होला पहिला हामीलाई 19 को रिक्वायरमेन्ट गरेको छ हैन त्यसपछि 20 को रिक्वायरमेन्ट गरेको छ है ल पहिलो चाहिँ डिसेम्बर 31 2019 र दोस्रो डिसेम्बर 31 को छ ल अब यसको अहिलेको जर्नल मैले भनिहालेँ डिप्रिसिएसन एकाउन्ट डेबिट डिप्रिसिएसन एकाउन्ट डेबिट टु एक्युमुलेटेड डिप्रिसिएसन depreciation account अब अमाउन्ट त कुन राख्ने त भन्दा 30,000 राख्नु पर्यो डेबिटमा किनभने हामीले अघि नै माथि 19 को डिप्रिसिएसन निकालिसकेका छौं 30,000 है अब यो 30,000 चाहिँ कहाँ जाने भयो त भन्दा एक्युमुलेटेड डिप्रिसिएसन अथवा यो एग्रिगेट डिप्रिसिएसन एक्युमुलेटेड डिप्रिसिएसन भनेको एग्रिगेट डिप्रिसिएसन एकाउन्टमा जाने भयो के यो एग्रिगेट डिप्रिसिएसन एकाउन्टमा जाने भयो अब यसको हामीले न्यारेसन पनि लेख्नु पर्यो हैन रिगार्डिङ अफ डिप्रिसिएसन रिगार्डिङ अफ डिप्रिसिएसन को रेकर्डिङ राख्यौं हैन यो भयो डिसेम्बर 31 2019 को त यसै गरी हामीले अब फेरि डिसेम्बर 31 2020 को नै बनाउनु पर्यो अब यो त सकिने भइहाल्यो जस्तै माथिको हामीले गरेका छौं सेम लाइक दैट नै हो हैन डिसेम्बर 31 2020 अब जर्नल हाम्रो यही भइहाल्यो डिप्रिसिएसन एकाउन्ट डेबिट टु accumulated depreciation यसलाई कपी पेस्ट है त अब डिप्रिसिएसन अमाउन्ट कति छ त भन्दा 22,500 एक्युमुलेटेड डिप्रिसिएसन निकाल्नु पर्यो अथवा माथिकै छ 22,500 हो अब नम्बर ए को हामीले जर्नल इन्ट्री पनि बनायौं अब बी मा के भनेको छ यसले हेरौं बी मा प्रिपेयर डिप्रिसिएसन एक्सपेन्सेस एन्ड एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्ट अब यसले चाहिँ डिप्रिसिएसन एकाउन्ट र एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्ट बनाऊ भनेर भन्छ अब एकाउन्ट पनि बनाइदिउ न हामी हैन यही जर्नल माथि छँदै चाहिँ एउटा हामीले डिप्रिसिएसन एकाउन्ट बनाउनु पर्यो अर्को चाहिँ डिप्रिसिएसन एक्युमुलेटेड डिप्रिसिएसन है त्यमाथि हामीले डिप्रिसिएसन एक्सपेन्सेस भनेको छ त्यो भनेको डिप्रिसिएसन एकाउन्ट नै हो है डिप्रिसिएसन एक्सपेन्सेस एकाउन्ट भन्नु र डिप्रिसिएसन एकाउन्ट भन्नु एउटै नै हो ल अब हामीले बी मा गर्छौं ल यसमा चाहिँ हामीले लेजर एकाउन्ट बनाउनु पर्यो
पहिला हामीले के बनाउँ त भन्दा डिप्रिसिएसन एकाउन्ट बनाऊ DEPRECIATION डिप्रिसिएसन एकाउन्ट अब यसको लागि टेबल हामी इन्सर्ट गरौँ लेख्न डेट पर्टिकुलर अनि जेएफ एमाउन्ट डेट पर्टिकुलर जेएफ एमाउन्ट हामीलाई 8वटा कलम चाहिएको छ यसमा यसो हामी डेट पर्टिकुलर त्यसपछि पिआर यहाँ पनि हामीले पिआर नै देखाउँदा हुन्छ भनेको पोस्टिङ रेफरेन्स र एमाउन्ट इन रुपिज त्यसै गरी फेरि डेट पर्टिकुलर पोस्टिङ रेफरेन्स र एमाउन्ट रुपिज ल अब मैले यहाँ पिआरलाई सानो बनाइदिन्छु अनि यता पनि सानै बनाइदिउँ अलिकति यसको साइज बढाइदिउँ यता पनि साइज बढाइदिउँ ल र यो साइडमा डेबिट र यो साइडमा चाहिँ क्रेडिट है पहिलो डेटमा हेरौँ पहिलो डेटमा के छ भन्दा डिप्रिसिएसन एकाउन्ट डेबिट साइडमा छ त्यो भएर हामीले डेबिट साइड चुज गर्नु पर्यो डेट लेख्नु पर्यो डिसेम्बर 31 2019 अब 31/12/2019 हैन अब यसमा हेर्नुस् डिप्रिसिएसन एकाउन्ट डेबिटमा छ यसको अपोजिट भनेको एक्युमुलेटेड डिप्रिसिएसन अब हामीले टु एक्युमुलेटेड डिप्रिसिएसन गर्नुपर्ने हुन्छ है एक्युमुलेटेड मैले सर्टकटमा लेखेँ है हामीलाई यो धेरै चाहिँ उ छैन स्पेस छैन त्यो भएको हुनाले एक्युमुलेटेड डिप्रिसिएसन ल एकाउन्ट एमाउन्ट कति हो त भन्दा 30,000 अब अर्को डेट हेर्नु पर्यो अर्को डेट भनेको फेरि डिसेम्बर 31 2020 नै हो यो अर्को डेट आयो अब हामीले अर्को डेटको पोस्टिङ गरौँ है पहिला यसलाई क्लोजिङ गर्नु पर्यो डेट त हाम्रो यही नै भइहाल्यो 31/12/2019 मा यसमा बाईले स्टार्ट गर्नु पर्यो सिआरमा बाई पिएल एकाउन्ट
प्रॉफिट एन्ड लस एकाउन्ट है पीएल एकाउन्ट भने चाहिँ प्रॉफिट एन्ड लस एकाउन्ट बाइ पीएल एकाउन्ट कति राख्नु पर्यो त्यहाँ भन्दा 30,000 यसलाई अलिकति यहाँ बढाइदेऊ ल अब अर्को डेटको गर्नु पर्यो त्यो भन्दा अगाडि दुवैतिर हामीले बराबर गर्नुपर्ने हुन्छ यता पनि 30,000 अब यहाँ पनि 30,000 फेरि आयो अब 31 12 2020 भयो अब अहिले हामीले 19 गरेका थियौँ अब 20 को गर्दैछौँ है अहिले 19 गरेका थियौँ अब 20 को गर्दैछौँ 20 पनि डिप्रिसिएसन एकाउन्ट डेबिटमै छ सेम यो माथिको ट्रान्जेक्सन जस्तै हुनेको हाम्रो यसलाई कपी गर्दै मैले अब यहाँ कति आयो त भन्दा 22,500 है त अब डेट 31 12 2020 हुने भयो अब यहाँ बाइ पीएल एकाउन्ट नै हुने भयो है प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ कि डिप्रिसिएसन हामीले देखाउने भनेको प्रॉफिट एन्ड लस एकाउन्टमा हो नि त यो 22,500 यसको पनि दुवै साइडमा टोटल गर्नुपर्छ हामीले यहाँनेर 22,500 यहाँनेर 22,500 है त अब यो चाहिँ डबल लाइन गरेपछिको हो हैन यहाँ डबल लाइन गर्नुपर्छ यो लेजरमा थाहा छँदैछ तपाईहरुलाई डबल लाइन गर्नुपर्छ अनि मात्रै टोटल गर्न मिल्छ ल यसलाई मैले अलिकति हाइलाइट गर्दै यो बोल्ड गरेको मिनिङ चाहिँ दुवैतिर बराबर देखाउन खोजेको कि बोल्ड गरेको मिनिङ चाहिँ दुवैतिर बराबर गर्न खोजेको यो अब मैले भने चाहिँ के भने अब दुवैतिर बराबर गर्नको लागि त डबल लाइन तान्नु पर्यो हैन अब डबल लाइन तान्नको लागि हामीले के गर्न मिल्छ भन्दा यसलाई ल्याएर यहाँनेर है ल डबल लाइन तान्दिएँ मैले है अर्को पनि तान्दिएँ यहाँनेर यसरी यहाँ माथि चाहिँ तान्नु पर्यो तल चाहिँ तान्ने है यहाँनेर तान्नु पर्ने मिस्टेक भएर यसलाई लगेर यहाँनेर राख्नु पर्यो अब अर्को पनि तान्नु पर्यो हामीले यहाँनेर र अर्को पनि यहाँनेर तान्दिएँ ल अब त राम्रो देखिहाल्यो लेजर पनि है यहाँ हेर्नुस् अब यो लास्ट डेटको यो डिप्रिसिएसनको अपोजिट भनेको टु एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्ट 30,000 भयो अनि फेरि यही डेटमा बाइ पीएल एकाउन्ट 30,000 फेरि सेम तरिकाले यसरी गर्दै गयौँ तपाईहरुले पनि यही तरिकाले गर्नुपर्ने हुन्छ हैन यसरी हामीले बी को पनि गर्यौं अब अर्को क्वेशनमा हेरौँ म सरस्वती भन्छु अब त तपाईले गर्न सक्नुहुन्छ एसएक्यू 22 हेर्नु है त सबैले अब एसएक्यू 20 हेर्नुस् यो च्याप्टर धेरै गाह्रो पनि छैन त्यो भएको हुनाले यो टपिक चाहिँ हामी आज नै क्लोज गर्छौं भोलिबाट हामी अर्को नयाँ पढ्छौं हजुर
सक्यो भाइ यो चाहिँ सक्यो है यति गरेपछि सक्यो हाम्रो ए र बी रिक्वायरमेन्ट गरेको थियो ए र बी रिक्वायरमेन्ट सकिहाल्यो एमा हामीलाई जर्नल इन्ट्री बनाऊ भनेको थियो बीमा हामीलाई डिप्रिसिएसन र एक्युमुलेटेड एकाउन्ट बनाऊ भनेको थियो बनाइदिइहाल्यो है अब हामी एसक्यू 20 मा जाउँ यो हेर्नुस् है त अब म भन्छु मात्रै तपाईले यो घरमा गर्नुपर्ने हुन्छ भोलि Simara Limited purchase a machine for rupees 1,05,000 having an estimated life of 5 years. यो सिमरा लिमिटेडले एउटा मेसिन किनेको रहेछ 1,05,000 मा जसको इस्टिमेटेड लाइफ चाहिँ 5 वर्ष छ भन्छ है दुईटा कुरा थाहा भयो हामीलाई मेसिन किनेको छ 1,05,000 मा र त्यसको इस्टिमेटेड लाइफ चाहिँ 5 वर्ष एन्ड विथ एन इस्टिमेटेड रेसिडुअल भ्यालु अफ रुपिस 5,000 यसको रेसिडुअल भ्यालु पनि रहेछ अब 5,000 हेर्नु रेसिडुअल भ्यालु पनि रहेछ 5,000 एट द एन्ड अफ दैट पिरियड के हो सर रेसिडुअल भ्यालु भनेको चाहिँ रेसिडुअल भ्यालु भनेको यसको सल्वेज भ्यालु भनौँ न हैन 5 वर्षपछिको यसको अन्तिम भ्यालु कति हो त 5,000 रहेछ के 5 वर्षपछि चाहिँ यसको भ्यालु 5,000 हुन्छ भने हो के ए स्क्रैप भ्यालु भन्नु अब के स्क्रैप भ्यालु हो स्क्रैप भ्यालु भन्नु सल्वेज भ्यालु भन्नु रेसिडुअल भ्यालु भन्नु कुरा एउटै हो है इट इज एक्सपेक्टेड टु रन फर 50,000 आवर यो चाहिँ कति चाहिँ रन हुने एक्सपेक्ट गरेको छ रे भन्दा 50,000 आवर चाहिँ रन हुन्छ यसको लाइफ भर टोटल यो चाहिँ मेसिन आवर है अब यो चाहिँ हामीले मेसिन आवरसँग रिलेटेड हो टोटल यसको मेसिन आवर 5 वर्षसम्मको मेसिन आवर भनेको 50,000 आवर रहेछ मेसिन क्यान बी युज फर 17,000 आवर इन फर्स्ट इयर पहिलो वर्ष चाहिँ 17,000 आवर चल्ने भयो अनि 8,000 आवर इन सेकेन्ड इयर भनेको दोस्रो वर्ष 8,000 आवर र तेस्रो वर्ष चाहिँ 4,000 आवर चल्ने भयो भने अब यसले के भन्छ त भन्दा compute the yearly depreciation expenses for each year and machinery account for 3 year under unit of production method भन्छ अब 3 वर्षकै डिप्रिसिएसन निकाल्नु पर्यो इच इयर भनेपछि 3 वर्ष भनेपछि पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष त 3 वर्षकै हामीले डिप्रिसिएसन निकाल्नु पर्यो अनि त्यसपछि यहाँ हामीलाई चाहिँ मेसिन एकाउन्ट बनाऊ भन्छ मेसिनरी एकाउन्ट बनाऊ भनेको छ त्यो मेसिनरी एकाउन्ट पनि बनाएर देखाउनु पर्ने हुन्छ ल अब यसको लागि हेर्नुस् है त यो क्वेशन अनुसारको हामी म सरसर्ती तल एउटा चाहिँ फर्मेटमा तपाईहरुलाई यसको डिप्रिसिएसन निकाल्दिन्छु ल हेर्नुस् है त कन्ट्रोल कपी हामी अहिले यो एसक्यू कतिको गर्दै छौ त 23 हो 22 को डाइरेक्ट अब हामीले डिप्रिसिएसन रेट निकाल्दाखेरि अब टोटल मेसिन आवर आउने भयो प्रोडक्सन कपी भएन कि टोटल मेसिन आवर है एमएसीएचआई अनि मेसिन आवर टोटल मेसिन आवर राखेर गर्नु पर्यो अब हेर्नुस् है त हामीले एक्विजिसन कस्ट 1,05,000 भनेर दिएको छ माइनस यसको रेसिडुअल भ्यालु भनेको 5,000 भनेर दिइहाल्यो बाइ यसको टोटल मेसिन आवर भनेको 50,000 भनेपछि अब कति रुपैयाँ आयो त भन्दा 2 रुपैयाँ आयो हैन 2 रुपैयाँ यो चाहिँ पर आवर एक घण्टाको चाहिँ कति लाग्ने रहेछ भन्दा 2 रुपैयाँ लाग्ने रहेछ भन्नु न 1,05,000 बाट 5,000 घटाउँदा 1,00,000 भइहाल्यो 50,000 2 भइहाल्यो हैन पर आवर 1 घण्टा चल्यो भने यो चाहिँ 2 रुपैयाँको दरले चाहिँ यसको भ्यालु घट्ने रहेछ के 2 रुपैयाँको दरले यसको भ्यालु घट्ने रहेछ 1 घण्टा चल्दा है त्यसो भए अब डिप्रिसिएसन अमाउन्ट निकाल्नु पर्यो डिप्रिसिएसन रेट इन्टु टोटल प्रोडक्सन कपीको ठाउँमा मेसिन आवर है टोटल प्रोडक्सन कपीको ठाउँमा मेसिन आवर है ल टोटल मेसिन आवर इन करेन्ट इयर अब मैले फर्स्ट इयरको निकाल्छु तपाईहरु अरु बाँकी इयरको निकाल्नु हुन्छ हैन
इयरको। अब डिप्रिसिएसन रेट भनेको 2 रुपियाँ आइहाल्यो। पहिलो वर्ष कति आवर यसले रन गर्छ त मेसिन? लु भन्नुहोस् त। 17,000 17,000 हो। ल पहिलो अच्छा वर्ष 17,000 इक्वल टु 17 दुना 34,000 के भयो त? पहिलो वर्ष चाहिँ 34,000ले यसको भ्यालु घट्ने हो है त। 34,000 भयो। यसै गरी तपाईँ दोस्रो वर्ष निकाल्नुहोस्, तेस्रो वर्षको निकाल्नुहोस्, आइहाल्छ। ल दोस्रो वर्षको निकाली हेरौँ न त। ल दोस्रो वर्षको 2 रुपियाँ भइहाल्यो इन्टु दोस्रो वर्ष कति आवर मेसिन रन हुन्छ त भने 8 घन्टा होइन, 8,000 घन्टा। 8,000 इन्टु 8 दुना 16,000 आइहाल्यो। ल अब थर्ड इयरको निकाल्नुहोस्। अब मेसिनरी एकाउन्ट बनाउनु पर्यो। अब तपाईँहरूले यसमा चाहिँ हामीले मेसिनरी एकाउन्ट बनाऊ भनेको छ। त मेसिनरी एकाउन्ट कसरी बनाउने अब हेर्नु है त। यो फर्मेटलाई म कपी गर्छु अनि तल एउटा गरिसके पछाडि तपाईँ बाँकी गर्नु होला घरमा। अब मेसिनरी एकाउन्ट बनाऊ भनेर भन्छ यसले। मेसिनरी एकाउन्ट है त। ल हेर्नुहोस् है त। यो बाँकी सबैले हामीले यो एमाउन्टहरू चाहिँदैन। हामी यसलाई चाहिँ यसलाई फालिदिनुपर्छ। सबभन्दा सुरुमा अब मेसिन किनेको देखाउनु पर्यो सुरुको डेटमा। मेसिनरी एकाउन्ट गर्दा त हामीले भन्दा अगाडि पनि गरेका छौँ। मेसिन बाई गर्दा डेबिटमा, सेल गर्दा क्रेडिटमा, प्रफिट हुँदा डेबिटमा, लस हुँदा क्रेडिटमा। यो त थाहा छ नि तपाईँहरूलाई यो तरिका होइन। मैले अगाडि क्लासमा पनि धेरै भनेको छु तपाईँहरूलाई। मेसिन बाई गर्दा डेबिटमा, सेल गर्दा क्रेडिटमा है त। सबभन्दा सुरुमा मेसिन बाई गरेको छ, बाई गरेको डेट दिएको छ त? डेट दिएको रहेनछ। हामी डेट नदिने अब गरौँ है त। फर्स्ट इयर भनेर है। मेसिन किन्छ, मेसिन किनेपछि हामी टु ब्याङ्क एकाउन्ट गर्छौँ। ब्याङ्क एकाउन्ट मेसिन कतिमा किन्छ उसले हेर्नुहोस् त। मेसिन कतिमा किनेको छ? 1,05,000। 1,05,000 भन्नु होइन। मेसिन चाहिँ 1,05,000 मा किनेको छ। 1,05,000 है त। ल अघि कस्टहरू त दिएको छैन है, डाइरेक्ट हामीलाई 1,05,000 नै भनेको छ। ठिकै छ। अब फर्स्ट इयरको लास्टमा फर्स्ट इयरको चाहिँ अब इन्डमा हामीले चाहिँ के गर्ने हो त भन्दा डिप्रिसिएसन देखाउने हो होइन। फर्स्ट इयरको बिगिनिङमा किन्यो, फर्स्ट इयरको इन्डमा डिप्रिसिएसन देखाउने हो। बाई डिप्रिसिएसन बाई डिप्रिसिएसन
डिप्रिसिएसन एकाउन्ट पहिलो वर्ष डिप्रिसिएसन हामीले कति निकालेको छौँ है 30,000 निकालेको छ है 34,000 छ 34,000 पहिलो वर्ष 34,000 पहिलो वर्ष 34,000 हजुर 34,000 अब हेर्नुहोस् यतापट्टि 1,05,000 छ यता 34,000 छ अब हामीले ब्यालेन्स सिडी र बिडीको चाहिँ लिनु पर्यो अप्सन लिनु पर्यो अब यो साइडमा हाम्रो ब्यालेन्स पुगेन हामीले के गर्नुपर्छ त भन्दा बाई ब्यालेन्स सिडी गर्ने कि बिडी गर्ने भन्नु त सिडी गर्ने सिडी कति एमाउन्ट पुगेन यहाँ राख्नु पर्यो सिडी 1,05,000 बाट 34,000 घटाउँ त 70 35 भएको 70 हुन्थ्यो 71 हो सर हो 71,000 हो यो डेट पनि यही हुने भयो यहाँ दोस्रोमा नि दोस्रोमा डेट माथिकै हुने भयो भनेपछि अब दुवै साइडमा टोटल गर्नु पर्यो त पनि 1,05,000 यहाँ पनि 1,05,000 अब यो सिडी गरे एमाउन्ट चाहिँ अब दोस्रो वर्षमा जाने भयो फेरि यहाँ हैन सेकेन्ड इयर अब टु ब्यालेन्स बिडी एमाउन्ट आउने भइहाल्यो त्यो 71,000 है यहाँ पनि तपाईले डिप्रिसिएसन राख्नुस् देखाउनुस् अनि जति ब्यालेन्स सिडी आउँछ त्यति नै हुन्छ हामीले 2 वर्ष 3 वर्षसम्मको भनेको छ 3 वर्षसम्म तपाईँ अगाडि जानुस् अनि त्यसपछि यसलाई क्लोज गरिदिनुस् है हुन्छ यो भन्दा अगाडि तपाईहरु चाहिँ आफै गर्नु होला है त यो सर पहिला ब्यालेन्स गरेर घटेर आएको चाहिँ राख्दै जाने हो के हो सर तल चाहिँ जसरी हामी अगाडिको क्वेशनमा गर्थ्यौ नि ब्यालेन्स अब यो ब्यालेन्स यहाँ राख्दै गयौँ फेरि डिभिजन देखाउँछु फेरि ब्यालेन्स नयाँ आउँछ फेरि अर्को ब्यालेन्स यता राख्छौँ है न्यू ब्यालेन्सलाई चाहिँ हामी ब्यालेन्स एकाउन्ट भनेर राखेको हजुर यो हाम्रो अहिले माथि ब्यालेन्स गरिएको नि 71,000 ब्यालेन्स आहा नि अब सेकेन्ड इयरमा चाहिँ ब्यालेन्स बिडी भनेर राख्ने अनि तल्लोमा नि यो घटेर आएकोलाई चाहिँ बिडी भनेर राख्ने हैन थर्ड इयरमा नि भने हो अब यो 71,000 मा दोस्रो वर्षको कति हामीले 16,000 थियो नि डिप्रिसिएसन त 16,000 घटाउँछौँ अनि बाँकी सिडी आउँछ त्यो सिडीलाई नै अब अर्को डेटमा बिडी गर्छौँ थर्ड इयरमा है त्यसै गरी अगाडि गर्नु होला यसलाई कम्प्लिट गर्नु होला अब मैले अर्को क्वेशनतिर लगे तपाईहरुलाई हामीसँग धेरै टाइम पनि छैन यो क्वेशन म भन्छु तपाईहरुले चाहिँ गर्नु पर्यो घरमा हेर्नुस् है त यो प्लान्टको एक्सपेक्टेड टु रेन्डर 36 आवर छ र यसलाई किन्दाखेरि 1,90,000 मा किनेको छ है यसको ट्रान्सपोर्टेसन इन्स्टलेसन चाहिँ 5,000 हो रे त्यसलाई जोड्नु पर्यो भ्यालुमा र सल्भेज भ्यालु 20,000 यसलाई घटाउनु पर्यो इट हैज बीन एस्टिमेटेड दैट द टाइम रिक्वायर्ड फर मैन्युफैक्चरिंग फिनिश प्रोडक्ट इज 1.5 आवर पर युनिट एउटा फिनिश प्रोडक्ट गर्नको लागि 1.5 मेसिन आवर चाहिन्छ रे एक युनिट उत्पादन गर्नको लागि 1.5 घण्टा चाहिन्छ भनौं न 1.5 मेसिन आवर चाहिन्छ भनेर भन्छ यसले ड्युरिङ फर्स्ट 3 इयर द कम्पनी मैन्युफैक्चर द गुड्स एज अन्डर आउटपुट इन युनिट 4500 5000 र 5500 यो 3 वर्षको आउटपुट दिएको छ अनि प्लान्ट एकाउन्ट बनाऊ भनेको छ अहिले भर्खर हामीले गरे जस्तै हो यो यसमा प्लान्ट एकाउन्ट तपाईहरुले बनाउनु होला है प्लान्ट एकाउन्ट चाहिँ बनाउनु पर्यो हुन्छ बुझ्नुभयो नि तपाईहरुले यसलाई अब ट्राई गर्नुस् अनि यो मात्रै नभएर अब बुकमा अरु क्वेशनहरु पनि छन् यो युनिट अफ एक्टिभिटीसँग रिलेटेड एसएक्यू को त हेर्नु हामीले बीएक्यू तिरै छलाई गर्नु होला र हामी भोलि यसलाई तपाईले कम्प्लिट गर्न सक्नु भने भोलि चाहिँ हामी अर्को मेथड
है एउटा अन्तिम मेथड छ त्यो मेथडलाई स्टडी गर्छौँ आज हामीले यति नै गऱ्यौँ है त अब आज हाम्रो टाइम पनि सक्यो तपाईले घरमा ट्राई गर्नुस् है म्याक्सिमम ट्राई गर्नुस्